नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। मधेसका मुख्यमन्त्री लालबाबु राउत मात्रै एक त्यस्ता भाग्यमानी मुख्यमन्त्री हुन् जसले पुरै कार्यकाल काम गर्न पाए। 5 वर्ष शासन गर्न पाउने राउतले राम्रो काम के गरेका छन् भनेर खोजी गरेर हेर्दा भ्रष्टाचार, बेरुजु, साइकल, कार्यकर्ता भर्ती, विकासका नाममा झारो टार्ने काम बाहेक केही पनि देखिँदैन। 5 वर्षसम्म बिना कुनै गुनासो मस्तले सत्तामा यिनी रहिरहे। मधेस र मधेसीका दुःख यिनका लागि कहिले पनि चासोको विषय बनेनन्। तर अब फेरि चुनाव आउँदैछ, फेरि उम्मेदवार बन्नु छ। मतदाताका घर घरमा आँगनमा जाँदा मैले यो काम गरेँ, थप काम गर्ने अवसर देऊ भन्नुपर्नेछ। तर राउतको निधारमा छोरी चेलीका लागि किनेको साइकलमा भ्रष्टाचार गरेको कलङ्क छ। प्राविधिक रूपमा साइकल खरिदमा कर्मचारीलाई डामेर राजनीति गर्नेलाई उम्क्याइएको छ। तर छोरी चेलीलाई दिएको दक्षिणामा समेत घुस खाने निर्लज्जहरू को हुन् भन्ने जनताले बुझ्दैछन्। प्रसङ्ग मधेसको नगुवा पोखरीको छ। यो पोखरीको सौन्दर्यकरणको चर्चा राम्रै भयो, तर काम दुःखलाग्दो अवस्थामा छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। केही महिना अघि विश्व खाद्य कार्यक्रमका निर्देशक डेभिड बिस्लेलाई विश्वकै धनी एलन मस्कले चुनौती दिँदै भनेका थिए, विश्वको भोकमरी हटाउन चाहिने सबै रकम म एक्लै दिन्छु, तर तिमीहरूले गर्ने खर्च कहाँ जान्छ त्यो सार्वजनिक गर। निर्देशक डेभिड बिस्लेले $2 अर्ब भयो भने विश्वको भोकमरी हट्छ भनेका थिए। त्यसको जवाफमा एलनले त्यो रकम आफू दिन तयार रहेको, तर त्यो रकम पारदर्शी ढङ्गले खर्च हुनुपर्ने मस्कको भनाइ थियो। विश्व खाद्य कार्यक्रम यस्तो सस्ता हो, यसले दान नलिन पनि सक्छ, तर खर्च सार्वजनिक गर्न यसलाई गाह्रो पर्छ। किनभने विश्वमा भोकमरीको चपेटामा रहेकाहरूलाई यिनीहरूले 100 रुपियाँ बराबरको चामल दिए भने प्रशासनिक खर्च चाहिँ 10,000 भइसकेको हुन्छ। भोकाएका मानिसहरूको नाममा यस संस्थाका अधिकारीहरूले विलासी जीवन व्यतीत गरिरहेका हुन्छन्। गरिबको नाममा आफूहरूले विलासी जीवन व्यतीत गरेको भन्ने पोल खुल्छ कि भन्ने डरले विश्व खाद्य कार्यक्रम मात्रै होइन, UNDP, USAID, वर्ल्ड भिजन जस्ता निकायले गर्ने खर्च सामान्यतया सार्वजनिक गर्दैनन्। नेपाली किसानका लागि भनेर सञ्चालन गरेको प्याक्ट भन्ने संस्था पनि त्यस्तै थियो। किसानका लागि भनिए पनि नेता र तिनका कार्यकर्ताले विदेशी अनुदान बाँडेर खान्थे। प्याक्ट प्रोजेक्ट त अहिले सकियो, तर अहिले पनि यो कलङ्कित प्रोजेक्टका नाममा भएका कुकृत्यहरू सार्वजनिक भइरहेका छन्। यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। तराईका सहरहरूमा आजकल सामान्य वर्षामै डुबान हुन्छ। काठमाडौँ जस्ता उपत्यकाको सहरमा पनि डुबान हुन्छ। यस्तो डुबान आखिर किन हुन्छ? वर्षा त संसारभर हुन्छ, बाँकी दुनियाँका सबै सहरहरूमा वर्षापछि डुबान हुन्छ त? वास्तवमा नेपालमा रहेका भन्दा बढी आबादी, बढी भौतिक संरचना भएका दुनियाँका धेरै सहरहरू डुबान हुँदैनन्। अत्याधिक वर्षा हुँदा व्यवस्थित सहरहरूमै डुबान भएका खबरहरू हामीले बारम्बार सुन्दै आएका छौँ। मूलतः पानी ओह्रालोतर्फ खोला, नदी, पैनी भएर बग्छ। खोला, नदी वा पैनीसम्म जाने बाटोमा भौतिक संरचना बनाइयो र पानीले निकास पाएन भने त्यस्तो जलमग्न हुन्छ। पानीले आफ्नो बाटो पाउनुपर्छ। पानीको यो प्राकृतिक विशेषतालाई मान्छेले विकासका नाममा अव्यवस्थित भौतिक संरचना बनाउन थाल्यो भने डुबानको समस्या निम्तिन्छ। यस्तै सन्दर्भ धनगढीको छ। यो विषय पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई कार्यक्रममा प्रत्यक्ष समेट्छौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई भाइबर या फोन जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम उपयोग गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको अवधि सकिसकेको छ र पनि बदनाम यो अरबौं खर्च
भएको तर उपलब्धिविहीन आयोजनाको चर्चा सेलाएको छैन। किसानका नाममा सञ्चालित यो अरबौँको आयोजनामा करोडौँ भ्रष्टाचार भएको फेरिस्त सार्वजनिक भए पनि त्यसमा संलग्नहरू अझै कारबाहीको दायरामा आएका छैनन्। यही प्याक्टको नाममा यति बेला फेरि नेपाल सरकारको लोगो प्रयोग गरी अनेक तिग्डमबाजी र जालजेल गरी ठगिएको तथ्य सार्वजनिक भएको छ। सोझा किसानहरूलाई विभिन्न प्रलोभनमा पारी ठगिएसँगै आरोपीहरू यति बेला फरार छन्। हेरौँ यो रिपोर्ट। खेतीपाती गर्ने किसानको जीवनस्तर उकास्ने लक्ष्य लिई दाताको सहयोगमा सुरु भएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट पुनः विवादमा तानिएको छ। परियोजना सञ्चालनको क्रममा वास्तविक किसान भन्दा बाहिर अनुदान प्रवाह गरेको विषयले खुबै चर्चा पाउने गरेको प्याक्ट आयोजना अहिले पुनः विवादमा आउनुको कारण भने सोझो किसानलाई विभिन्न प्रलोभनमा पारी ठग्नुले हो। सन् 2009 देखि 2018 सम्म सञ्चालित परियोजनाका लागि करिब रु 5 अर्ब 1 करोड 26 लाख खर्च भएको थियो। परियोजनामा विश्व बैंकले रु 4 अर्ब 62 करोड 7 लाख सहायता उपलब्ध गराएको थियो भने बाँकी नेपाल सरकारको लगानी रहेको थियो। पटक पटक विवादमा आइरहने परियोजनाको नाम भजाई ठगी गर्न अहिले ठूलै गिरोह लागि परेको देखिएको छ। किसानको घर दैलोमा परिचित स्थानीय पठाई ठगी धन्दामा सक्रिय गिरोहले हालसम्म विभिन्न जिल्लाबाट 500 भन्दा बढी किसान ठगिसकेको पीडित बताउँछन्। होइन सुरुमा सर यस्तो मैले पनि के भयो भने म पनि अफिसमा जान त खोजेको नखोजे होइन सरलाई भन्दाखेरि 2-4 दिनमा अफिसमा लग्छु भन्ने कुरा गर्नुभयो। मैले पनि अफिस त दिएको छैन। म चाहिँ उहाँसँगै चिनजान साथी भएको हुनाले उहाँकै विश्वासमा गरेँ। अफिसमा लिएर जान्छु 2 दिनपछि भोलि जाउँला पर्सि जाउँला भन्ने यस्तो कुरा गर्नुभयो होइन। अफिसमा कहिले पनि पुऱ्याउनु भएन। अब यहाँ अहिले आएर बुझ्दाखेरि अफिस पनि छैन भन्ने कुरा भयो। किसान र ठगबीच मिडिएटरको रूपमा काम गरेका ओखलढुङ्गा जिल्ला सचिवको बलाखो गाविस वडा नम्बर 2 बस्ने धनबहादुर लामा पनि ठगहरूसँगै फरार रहेका छन्। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2 नयाँ पार्टी बस्दै आएका लामाले साँखु, बौद्ध, तिनचुली, भक्तपुर र टोखामा व्यावसायिक कृषि गर्दै आएकाहरूसँग 5,000 देखि 10,000 सम्म संकलन गरी ठग आरोपीहरू सुरेन्द्र कार्की, सागर पराजुली र भीम गजरेललाई बुझाउँदै आएका थिए। किसानहरूले पैसा बुझाएको लामो समयसम्म पनि अनुदान नपाएपछि पैसा फिर्ता माग्दा उनीहरू भूमिगत भएको पीडितको गुनासो छ। हामीले एउटा नौलाज भने त ठगाउँदैन नि त। मलाई पनि मेरो विश्वासमा लाग्यो त यो यत्रो वर्षदेखि चिनेको इमान्दार मान्छे भने मेरो विश्वासमा बिचराले घर कहानी त यहाँ त बडा गम्भीर कुरा है। सरकारी लोगोको दुरुपयोग गरी ठगी भइरहेको भए कानून अनुसार कारबाही प्रक्रिया अघि बढाइने कृषि मन्त्रालयले जनाएको छ। तर कानूनी प्रक्रिया कहिले र कसरी सुरु हुन्छ मन्त्रालय आफै अन्योलमै छ। यसरी आफ्नो रोजीरोटीको लागि कमाएको पैसा ठगिदा समेत पुलिस प्रशासनले प्रक्रिया नपुर्याई कुनै कारबाही गर्न नमिल्ने बताएपछि पीडित थप मारमा परेका छन्। यसरी सर्वसाधारणबाट लाखौं रुपैयाँ ठगी गरी केही व्यक्ति निर्धक्क हिँडिरहने वातावरण सिर्जना भए अझै यस्ता हजारौं किसानहरू प्रलोभनमा परि ठगिरहने देखिन्छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग पीडित फुर्बा साङ्गो लामा तामाङ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। फुर्बाजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद सर, स्वागत छ सर। नमस्कार। अब यो प्याक्टको नाममा ठगी भयो भन्ने कुरा र यहाँहरू ठगिनु भयो भन्ने कुरा हामीले यो रिपोर्ट त राखिसक्यौँ। अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न। यो कसरी यी व्यक्तिहरू तपाईँहरूको सम्पर्कमा आए र तपाईँहरूले विश्वास गर्नुभयो यिनीहरूलाई? यो व्यवसाय यस्तो भयो सर, तपाईँको व्यावसायिक तथा कृषि लेबर आयोजना भनेर हामीले फर्म उपलब्ध गराइदिए सर कोही साथीहरू मार्फत। हाम्रो धनबहादुर लामा एसके तामाङ भन्ने सरले चाहिँ हामीलाई यो व्यावसायिकमा सानो सानो व्यापारहरूलाई मासु पसल, चिया पसल, सागसब्जी पसल अनि तपाईँको कुखुरा पालन, बाख्रा पालनलाई चाहिँ अनुदान, फ्री अनुदान पाउने भन्ने कुरा ल्याएछ। हजुर, हामीले त्यो अनुसार हामीले
आफ्नो मान्छेहरूले चाहिँ ठुल्ठुलो पसललाई दिँदैन, सानो सानो 10 लाखभन्दा मुनिको व्यवसाय गर्नेलाई मात्रै यो लोन उपलब्ध हुन्छ, पछि तिर्नु पर्दैन। यो विदेशबाट आएको एउटा कृषि आन्दोलन हो भनेर उहाँहरूले हामीले भ्रमित बनाएर फर्म लिएर आयो सर, होइन? हजुर। अनि त्यो फर्म अनुसार हामीले यो अफिसहरू कहाँ छ त सर? हामीले त भोलि द्वितीय अफिसहरू चाहिन्छ। भोलि फर्म भरेपछि हामीले त पब्लिकमा हामी त सार्वजनिक रूपमा जानुपर्छ, मान्छेले ठगी भन्ने अभियोगहरू लाउला भन्दाखेरि उहाँले अफिस नारायणथानमा छ, यसको हेड अफिस महाराजगञ्ज सल्लाहघारीमा छ, यो ट्याक्टर अफिसबाट आएको हो भने सर, होइन? हजुर। त्यसो गर्दा गर्दा हामीले पुसको 11 गतेबाट चाहिँ हामीले फर्म सञ्चालन गरेर आफ्नो आफन्तहरू तिनजनाहरूलाई ल यसरी आउँछ रे, 5,000 दस्तुर लाग्ने, 10 लाख बराबरको चाहिँ अनुदान आउने रे, 2 किस्ता गरेर आउने रे भनेर हामीले उहाँहरूलाई कन्भिन्स गराएर हामीले सबैजनालाई आफ्नो चिना जाने मान्छेलाई काठमाडौँ भौगोलिक पुरा अन्त टाढाको मान्छेलाई फर्म भरेको छैन सर, होइन? त्यो अनुसारले हामीले फर्म भर्दै पैसा बुझाउँदै लाँदैपछि यो फर्म तपाईँको मङ्सिरको 30 गतेबाट बन्द भयो सर, होइन? माघको 30 थुम्पो बन्द भएर यिनीहरूले फागुनको 15-16 गतेबाट 25सम्म हामीले फेरि अनुगमन गरे सर। यो 20-25वटा जति मासु पसल, किराना पसल, अनि तपाईँको टोनल फर्म, साग टोनल फर्महरू सबै उनीहरूले अनुगमन गरेर क्यामेरा लिएर आउने बेलामा चाहिँ हामीले सागर पराजुली भन्ने व्यक्ति मात्रै देख्यौँ सर। के लामा, धनबहादुर लामा भन्ने उठोको मान्छे हामीले त्यो सागर पराजुली भन्दा अर्को तपाईँको भीम गजिलो खड्काहरू अनि सुरेन्द्र कार्कीहरूले देखेकै छैन सर, होइन? अनि यो जिम्मा चाहिँ हाम्रो चाहिँ धनबहादुर तामाङ एसके लामाले चाहिँ मै हो सबै स्वयं भनेर उहाँ आफैले चाहिँ पैसा लगेर पनि गयो सर। हामीले आफिस पनि देखाएन, कहिले नारायण तर्फ भनिदियो, कहिले नारायणथान, कहिले भक्तपुर, कहिले चाहिँ तपाईँको भ्रिकिडको कपनमा छ आफिस छ सर भन्यो। अनि पछि मैले यो ट्याक्टर अफिसमा बुझ्न जाँदा ट्याक्टर अफिसले यो किन्दैन भन्छ सर, होइन? महाराजगञ्ज सल्लाहघारी म पुगेँ आफै, उनीहरू पैसा नि दिएन, नभएपछि म त्यहाँ पुग्दा यो सूचना हामीसँग थाहा छैन भने सर उहाँहरूले, होइन? त्यसपछि उहाँले फेरि हामीलाई 23को 25-26 पैसा आउँछ भन्यो, 24-25 पैसा नआएपछि चुनाव भने सर। चुनाव पछि फेरि लगातार चुनावको 8-9 गतेपछि आउँछ भनेपछि उनीहरू आफै भूमिगत भागे सर। भाग्दा बल्ल तल्ल हामीलाई एसके लामालाई चाहिँ सम्पर्क लिएर आयौँ। आएर पनि उसले हामीले केही खोजी खबर गरेन सर। बरु मलाई चाहिँ उसको नाम मेरो पूर्वसङ्घीय तामाङ, वीरबहादुर तामाङ, हाउजिङ लामा भनेर हामीलाई हाम्रो यही टिमको मलाई मान्छे कलेक्सन गर्ने दिने मान्छे हाम्रो सञ्जय लामा, पाल्देन लामा अनि मन्जु मोक्तानले चाहिँ मलाई तपाईँको 81 मलाई नसोधिकन तपाईँको मुनलाइट टेलिभिजनमा चाहिँ हाम्रो युट्युबको नाम हालिदिएछ सर, होइन? फुर्बाजी जस्तो तपाईँहरू कतिजनालाई चाहिँ यिनीहरूले ठगेका हुन्, कति सम्पर्कमा हुनुहुन्छ तपाईँहरू अहिले? अहिले हामी 4 जनाबाट त्यहाँ तपाईँको नाम दिएको छ नि सर, वीरबहादुर लामा, होइन? हजुर। वीरबहादुर लामा, पूर्वसङ्घीय तामाङ लामा, अनि तपाईँको यो हाम्रो सानो सरकी नाम मैले बिर्सियो, दुर्गबहादुर तामाङ, अनि हिरामाझी, गोपी खत्री छ। हामी गरेर हाम्रो लगभग 400 जना भ्या सर। 400 जना जति? 225 जना चाहिँ हामी 4 जना चाहिँ छ, पूर्वसङ्घीय तामाङ, निर्बहादुर भनेको तपाईँ 400 जना जतिलाई भनेर भन्नुभएको हो यहाँले? हो सर, हो त्यति। 285 चाहिँ हामी 4 जना माथि पऱ्यो, अनि गोपी र हिरा गर्छ 400 जना भन्दा अक्षर लगभग माथि होला सर। अनि तपाईँहरूले यसको लागि कानुनी उपचार चाहिँ खोज्नु भयो कि खोज्नु भएन? यसमा हामीले यस्तो भयो, हामी चाहिँ उहाँहरूलाई खोजी गर्दै एसके लुगेको र सागल पराजुलीको पनि सम्पर्क दिन्छ सर, नम्बर लाग्दैन। एसके पनि सम्पर्क दिन गरेर भागेपछि हामी खोजी गर्दै थियो। 81 हाम्रो यो टिमकै मान्छे जम्मा गरेर दिने, हामी 4 जनालाई जम्मा गरेर दिने व्यक्ति हाम्रो सञ्जय लामा र सञ्जय तामाङ लामा र पाल्देन लामा अनि मन्जु मोक्तान भन्नेहरू चाहिँ हामीले युट्युबमा 81 हालिदियो सर। हामी पनि सरकार निकै खोज्दैछौँ, हामी खोजेर जाँदैछौँ भन्दा पनि उहाँहरूले चाहिँ डाइरेक्ट तपाईँहरूलाई दिएको हो, तपाईँहरूलाई खाएको हो भनेर हामीले सहित युट्युबमा आएको सर, आयो यो चाहिँ खास हामीले खाएको सर, हामी आफै स्वयं ठगी भएको सर। अनि यसमा प्रहरीले चाहिँ तपाईँहरूको उजुरी लिन मानेको छैन? होइन, प्रहरीमा बुझ्नाले हामीले कुनै रिसिभ छैन। बौद्धमा गएको सर हामी डिस्ट्रिक्ट कार्यालयमा। हजुर। यो केस हामीले हेर्दैनौँ, यो केस तपाईँको सिडिओले हेर्ने, कता जाने, यो हामी ग्रुपमा लिएको यो 5,000 केस हामी पुलिसले खोजेर नै सम्भव छैन भनेर हाम्रो बौद्धमा केसै लिएन सर।
ठिक छ। अब तपाईँले यो तपाईँहरूको समस्या हामीले रिपोर्ट पनि प्रसारण गरिसकेका छौँ। तपाईँले पनि यस बारेमा विस्तृत जानकारी गराइसक्नु भएको छ। हामी आगामी कार्यक्रममा नि यसलाई थप फलोअप गर्ने प्रयास गर्छौँ। हामीले कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। हुन्छ फुर्बाजी, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो फुर्बा साङ्बो तामाङ हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यो खेतीपाती गर्ने किसानहरूको जीवनस्तर उकास्ने लक्ष्य लिई दाताको सहयोगमा सुरु भएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट पुनः विवादमा तानिएको यो प्रसङ्ग र यसमा ठगिएको विषय हामीले राख्यौँ। यो परियोजना सञ्चालनको क्रममा वास्तविक किसानभन्दा बाहिरी अनुदान प्रवाह गरेको विषयले खुबै चर्चा पाएको थियो यसभन्दा अगाडि, र प्याक्ट आयोजना अहिले पुनः विवादमा आउनुको कारण भनेको चाहिँ यो सोझा किसानहरूलाई विभिन्न प्रलोभनमा पारी ठग्ने गिरोहहरूको कारण हो। यो सन् 2009 देखि 18 सम्म सञ्चालित परियोजनाका लागि करिब रु 5 अर्ब 1 करोड 26 लाख रुपियाँ खर्च भएको थियो, र यो परियोजनाकामा विश्व ब्याङ्कले करिब 4 अर्ब 62 करोड रुपियाँ सहयोग उपलब्ध गराएको थियो भने बाँकी नेपाल सरकारको लगानी रहेको थियो। पटक पटक विवादमा आइरहेको परियोजनाको नाम भजाएर ठगी गर्ने ठुलै गिरोह यति बेला सक्रिय रहेको देखिन्छ, जसले किसानहरूबाट विशेष गरी 500 भन्दा बढी किसानहरू ठगिएको विभिन्न जिल्लाको भनेर भनिएको छ। हामीले यस प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म दोलखाबाट हजुर, सैलुङ गाउँपालिका 8 नम्बर वडाबाट। दोलखा कहाँबाट भन्नुभयो? सैलुङ गाउँपालिका वडा नम्बर 8। सैलुङबाट। नाम भन्नुहोस् त एकपटक तपाईँको? मोहन सिंह तामाङ। मोहन तामाङ। हजुर। मोहनजी, तपाईँको समस्या के होला? समस्या हजुरको कार्यालयमा हामी अस्ति आएका थियौँ। हजुर। अनि त्यहाँ चाहिँ हाम्रो सैलुङ गाउँपालिका वडा नम्बर 8मा चाहिँ एउटा सामाजिक संस्था थियो। त्यो सामाजिक संस्थाले चाहिँ तपाईँको हाम्रो एम्बुलेन्स सेवा दिने भनेर कर छुटमा एम्बुलेन्स ल्याएको थियो होइन हजुर? हजुर। त्यो एम्बुलेन्स चाहिँ यहाँ केही मुठीभरि मान्छेले काठमाडौँमा मात्रै चलाउने, त्यहाँको मान्छे सेवा सुविधा नदिने भएको कारणले त्यहाँ हजुरसँग आएको थियौँ हामी दिमाग राख्न। तपाईँसँग हामीले यसभन्दा अगाडि पनि यो विषयमा कुराकानी गरेका थियौँ। कुराकानी हजुरले फोन चाहिँ गर्नु भएको थियो, तर हाम्रो मेयर साहबसँग कुरा गर्ने भनेर त्यहाँ मेयर साहबको फोनमा नपुगेर। ए हजुर। त्यो एम्बुलेन्स चाहिँ तपाईँको गाउँमा छैन, काठमाडौँमा सञ्चालन भइरहेको छ होइन त? काठमाडौँमा भइरहेको छ। कुन संस्था हो त्यो? संस्थाको नाम भन्नुहोस् त। संस्थाको नाम चाहिँ? प्रताप सिंह। प्रकाश सिंह भन्ने संस्थाको नामै प्रकाश सिंह? प्रताप सिंह हजुर। हजुर। प्रताप सिंह प्रतिष्ठान। ए प्रताप सिंह प्रतिष्ठानले चाहिँ एम्बुलेन्स यसले चाहिँ कहाँबाट सहयोग स्वरूप ल्याएको हो यो एम्बुलेन्स? यसले चाहिँ तपाईँको हाम्रो सैलुङ गाउँपालिका वडा नम्बर 8का जनतालाई चाहिँ सेवा सुविधा दिने भनेर कर छुटमा एम्बुलेन्स खरिद गर्यो होइन, ल्याउनु भयो होइन। तर त्यहाँको जनतालाई चाहिँ सेवा सुविधा नदिइकन काठमाडौँमा त सञ्चालन गरेको पाइयो होइन। अनि हामीले धेरै ठाउँमा हारगुहार गऱ्यौँ, जनप्रतिनिधिहरूले पनि हामीले हारगुहार गऱ्यौँ होइन, तर उहाँहरू टेर्ने पक्षमा छैन। त्यो प्रतिष्ठान चाहिँ कहाँ दोलखाबाटै सञ्चालन हुन्छ कि काठमाडौँबाट सञ्चालन? दोलखा सैलुङ गाउँपालिका वडा नम्बर 8मा मुख्य कार्यालय होइन। हजुर। अनि पछिल्लो चरणमा चाहिँ तपाईँको केही वर्ष पछाडि चाहिँ उहाँहरूले यहाँ काठमाडौँमा पनि शाखा खोल्ने भनेर चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 10 कि कतिमा चाहिँ त्यहाँ शाखा कार्यालय खोल्नु भएको रहेछ। तपाईँले यो संस्थाका सम्बन्धित व्यक्तिको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ? त्यहाँ मेयर साहबको चाहिँ छ, हाम्रो अहिलेको गाउँपालिका अध्यक्ष रिमल बाबु शेषको चाहिँ छ। अध्यक्षको चाहिँ नम्बर तपाईँले उपलब्ध गराउनु भएको छ? हजुर, त्यहाँ मैले म्याडमले छोडेको छु। ठिक छ। हामीले अझ प्रताप सिंह प्रतिष्ठानकै सम्बन्धित व्यक्तिहरूको चाहिँ नम्बर भइदिएको भए अझ सजिलो पनि हुन्थ्यो। उहाँहरूसँग पनि हामी जोडिने प्रयास गर्छौँ, गाउँपालिकाका अध्यक्षसँग। सम्भवतः अस्ति मलाई जहाँसम्म लाग्छ हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गरेका थियौँ। वडा अध्यक्ष होइन, पालिका अध्यक्ष। हुन्छ मोहनजी, अब यो विषयमा हामी बुझ्ने कोसिस गर्छौँ। सैलुङ गाउँपालिका अध्यक्ष, या हामीलाई तपाईँले यो फोन राखिसकिसकेपछि यो प्रताप प्रतिष्ठान भनेर तपाईँले जुन भन्नुभएको छ उहाँको सम्बन्धित कोही व्यक्तिको नम्बर छ भने हामीलाई उपलब्ध गराइदिनुहोस् न।
म उपलब्ध गराउन सक्छु त कार्यालयमा आएर दिनुपर्ने होला यो हुन्छ होइन तपाईँले हामीलाई यही नम्बरमा जुन नम्बरमा अस्ति फोन गरेर सम्पर्क गर्नुभयो त्यसैमा फोन गरेर नम्बर टिपाइदिनुहोस् न ल है त हुन्छ हस् हामीसँग हुनुहुन्थ्यो मोहन तामाङ दोलखा सैलुङ 8बाट हुनुहुन्थ्यो र एउटा संस्थाले एम्बुलेन्स वडाका लागि भनेर सैलुङ वडा नम्बर 8 का लागि भनेर एम्बुलेन्स ल्याएको तर त्यो एम्बुलेन्स काठमाडौँमा व्यावसायिक रूपमा जस्तो गरेर सञ्चालन गरिरहेको भन्ने उहाँको गुनासो थियो यो विषयमा हामी आगामी कार्यक्रममा थप समेट्ने प्रयास गर्छौँ कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई सरकारले संघीयता अनुभूत गराउन पछिल्ला वर्षहरूमा के कस्ता काम गरे भनेर सोध्दा प्राय आउने ओठे जवाब हुन्छ केन्द्रले संघीयता विरोधी सचिव पठाउँछ ती सचिवले काम नै हुन दिँदैन यो ओठे जवाबमा अहङ्कारको मात्रा अधिक हुन्छ प्रश्न खडा हुन्छ त्यसो भए साइकल वितरण गर्दा संघीय सचिवले किन रोकेनन् 3 वर्ष अगाडि सुरु भएको वीरगञ्ज स्थित मुख्यमन्त्रीकै क्षेत्रमा पर्ने नगुवा पोखरी सौन्दर्यकरण निर्माण कार्यको अवस्था अहिले लथालिङ्ग छ मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत करोडौंको रकम पोखरी सौन्दर्यकरण गर्न ती सचिवहरू किन बाधक हुँदैनन् मधेस भवनभित्र ढुस्स गनाउने फोहोरको व्यवस्थापन गर्न नसक्ने कस्तो स्वच्छता अभियान चलाउँछन् हेरौं यो रिपोर्ट मध्य प्रदेशकै मुख्यमन्त्रीको प्रदेश क्षेत्रमा निर्माणाधीन रहेको नगवा पोखरीको कार्य प्रगति लथालिङ भताबङ छ पोखरीमा निर्माण भइरहेको यो परियोजनामा खासै कामहरू देखिएको छैन यो पोखरीको निर्माण कार्य कहिले सम्पन्न हो भने यहाँको स्थानीयको प्रश्न जहिले पनि रहेको छ तैपनि मुख्यमन्त्रीको ध्यान यतातिर पुग्न सकेको छैन चुनाव आउन थालेपछि मन्त्रीदेखि नेताहरूको सक्रियता बढेको छ जनतालाई झुक्याउन ठुलठुला आश्वासन बाँडिँदैछ 5 वर्षमा विकासको लहर ल्याएको भन्दै मध्य प्रदेश सरकारका मुख्यमन्त्रीदेखि प्रदेश सांसद पिट्यौ आफै थपथपाउन लागि परेका छन् दिनदिनै शिलान्यासका कार्यक्रमहरू पूरा तामझामका साथ भइरहेका छन् 3 वर्ष अगाडि सुरु भएको वीरगञ्ज स्थित मुख्यमन्त्रीकै क्षेत्रमा पर्ने नगवा पोखरी सौन्दर्यीकरण निर्माण कार्यको अवस्था लथालिङ्ग छ यो हेर्नुस् वीरगञ्ज महानगरपालिकाको नगवामा रहेको ऐतिहासिक पोखरीको अवस्था मध्य प्रदेश सरकारले पोखरी सौन्दर्यीकरणको योजना लागू गरेको 3 वर्ष बित्दा पनि निर्माण अवस्था लथालिङ्ग छ कमसल सामग्री प्रयोगका कारण निर्माण गरिएका कतिपय वालहरू भत्किएका छन् मुख्यमन्त्री बने बित्तिकै लालबाबु रावतले सबैभन्दा बढी मत पाएको नगवामा ठूलो परिवर्तन ल्याउने घोषणा गरे यो ऐतिहासिक पोखरीको जीर्णोद्धार गर्न पोखरी सौन्दर्यीकरण योजना विकास लागू गरिएको शिलान्यास कार्यक्रममा उनले भाषण समेत ठोके तर 3 वर्ष बितिसक्दा पनि विकास निर्माणको काम राम भरोसे चलेको छ अब काहे नहीं के काम होता अब तो ठेकेदार साहब के मालूम होई हमने के तो उधर रोज देखता नहीं सन गुणस्तरहीन काम होता उन्हें बनावता लोग ने बिगड़ जाता यानी ढालता लोग ने धस जाता और दीवार जोड़ने वाला गिरल जाता अब काहे नहीं के काम हो ठेकेदार लोग समझे इंजीनियर लोग समझे काहे नहीं के हो ऐसे कितना अपना लाइन के दिक्कत भाई जैसे लेट पोखरी से हमने के छठ पूजा पाठ मरण हरण में नहाए धोए वाला पोखरी के भी ये लोग नष्ट कर दिलक बनाए के अवधि में सुंदर बनाए के अभी तक ले ना बनल हमने के वही दुख तकलीफ बा आये में जैसे काम सब होता क्वालिटी कैसन में ईंटा सब कैसन हमनी के देखे से तो क्वालिटी एकदम थर्ड क्लास के लागता अब इंजीनियर लोग का देख के ओकरा बनवाता इंजीनियर आगे में खटल हुई लोग न इंजीनियर लोग के काम हो कि चेक करे के मसाला चेक करे के ईंटा चेक करे के छड़ चेक करे के वो लोग के काम हो अब हमनी के स्थानीय बासिंदा केकरा से कही से ठेकेदार साहब से भेटे ना होला लेबर के बोलावल जाला तो कहला हमनी के जौन समझावल बा उतने काम करे
मुख्यमन्त्री कार्यालयको प्रत्यक्ष निगरानीमा सुरु गरिएको यो परियोजनाको ठेक्का 10,01,30,609 रुपैयाँमा एमएस प्रेरा रञ्जन जेबी ललितपुरले स्वीकार गरेको हो। तर निर्माणको काम मुख्यमन्त्रीकै अभिन्न मित्र एवं पार्टीका प्रदेश सांसद सिंहासन शाह कलवारले 1 वर्षमा सकाउने गरी 2076 साल वैशाख 23 गते सम्झौता गरेका थिए। तर दोस्रो पटक म्याद थपिने अवस्थामा पुगे पनि निर्माण कार्यको प्रगति 40% मात्र भएको देखिन्छ। मुख्यमन्त्री कार्यालयमा बढेको अख्तियारीको निगरानीपछि 12 पर्सामा लागू रहेका आधा दर्जन भन्दा बढी पोखरी सौन्दर्यीकरणका फाइल मन्त्रालय हुँदै वैशाखमा पूर्वाधार विकास मन्त्रालय वीरगञ्ज पुगेको छ। 2078-12-14 को पत्र अनुसार यो पूर्वाधार विकास कार्यालयलाई त्यो योजना चाहिँ को फाइलहरू मुख्यमन्त्री कार्यालयबाट बुझ्न भनेर लेखिएको पत्र अनुसार हामीले यो 2019 वैशाखतिर त्यो फाइलहरू गएर बुझेर ल्यायौँ। बुझेर ल्याइसकेपछि चुनाव र त्यसपछि हाम्रो रेगुलर जुन कार्यक्रमहरू थियो त्यो व्यवस्थाको कारणले त्यो फाइलहरू हामीले त्यति अझै राम्रोसँग अध्ययन गरिसकेको अवस्था छैन र फिल्डमा कार्यप्रगति हेर्दाखेरि र पहिला जुन मुख्यमन्त्री कार्यालयबाट जुन भुक्तानी भएको छ त्यसको आधारमा लगभग 50% जति त्यहाँ कार्यप्रगति भएको देखिन्छ र त्यो योजनाहरूको म्याद गुज्रिसकेको अवस्था भएको हुनाले त्यसलाई अब अहिले 12 संशोधन अनुसार म्याद थपको लागि सम्बन्धित निर्माण व्यवसायीबाट माग यस कार्यालयमा भइआएको छ र ती फाइलहरू अझै हामीले क्रमशः अब लास्ट आवरमा 2-3 महिना अगाडि त्यहाँबाट बुझेका छौँ र त्यो फाइलका कागजहरू अझै हामीले अध्ययन गर्दै र त्यहाँबाट छुटेका कागजहरू माग्ने क्रममै भएको हुनाले त्यो योजनाहरूलाई यो कार्यालयले फुल्ली रूपमा अझै टेकअप गरिसकेको अवस्था छैन। जनतालाई भ्रमित गर्न कामभन्दा प्रचारमा बढी रुचाउने यो सरकारको मन्त्री तथा कर्मचारीहरूको व्यवस्थाले कतिपय योजना आधामा अड्किएका छन्। नगवा पोखरीको योजना सम्पन्न गर्न 7 करोड भन्दा बढीको आवश्यकता भए पनि प्रदेश सरकारले 1 करोड मात्र यो आर्थिक वर्षमा निकास गरेको छ, जसले गर्दा पनि नगवा पोखरीको काम सम्पन्न यो वर्षमा पनि नहुने निश्चित छ। अब धेरै जसो योजनाहरूको सिक प्रोजेक्ट हुनमा त्यो पनि मुख्य कारण हो। अब यो टेन्डर आह्वान गर्ने अनि चाहिए जति बजेट विनियोजन नगरिदिने त्यसले पनि धेरै योजनाहरू सिक हुँदै गएको अवस्था छ र यो योजनामा पनि अब जुन बजेट एउटा त यसै सिक प्रोजेक्टको रूपमा छ। 2076 सालमा ठेक्का भएको योजना त्यसको 2077 सम्म मात्र म्याद थियो, त्यसको एकचोटि म्याद थप भइसकेको अवस्था छ र फेरि पनि म्याद गुज्रेर अहिले म्याद थप मागिराखेको अवस्थामा अब चाहिने जति बजेट विनियोजन नहुँदा निर्माण व्यवसायीलाई पनि अब जुन रूपमा लागेर काम गर्नुपर्ने हुन्छ त्यो उनीहरूलाई पनि अलि त्यो किसिमको सोच आउँदैन। तर केही छैन, सुरुवाती चरणमा यति पैसा आएको हो, अब त्यो काम सुरु भएपछि पक्कै पनि प्रदेश सरकारले त्यसको लागि चाहिने आवश्यक बजेटहरू विनियोजन गरेर यसैपालि काम सम्पन्न गर्छ। यो अब काम कहिलेदेखि सुरु हुन्छ जस्तो तपाईलाई लाग्छ लमसम? यस्तो छ, काम सुरु त अब यो काम बन्द हुने भने त हुँदैन, काम त सुरु नै हुन्छ जहिले नि सम्पन्न हुन्जेलसम्म। अब अहिले बर्खाको कारणले गर्दाखेरि काम गर्ने वातावरणहरू छैन, मेटेरियलहरूको अभाव होला अनि त्यसपछि पानीहरू जताततै लागेको हुनाले अब काम गर्ने अब यो बर्खाको अलिकति सेटलमेन्ट भएपछि अब कामहरू आफ्नो उसमा सुरु हुन्छ। चिन्जानका र आसेपासेलाई ठेक्का दिने, ठेक्कामा घाटा हुने भएपछि योजनालाई लम्ब्याउँदै मूल्य वृद्धिको नाममा लगानी रकमलाई दोब्बरसम्म पुर्याउने, उपभोक्ताको बहानामा कार्यकर्तालाई लाखौंको काम दिने जस्ता विकृति यो सरकारको संस्कार नै बनेको छ। प्रदेशकै मुख्यमन्त्री कार्यालयको निगरानीमा हुने, त्यो पनि उनकै क्षेत्रको विकास योजनाको अवस्था लथालिङ्ग भए पुरा समग्र देशको विकास त राम भरोसे नै हुने भयो होइन र? दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय शिवनाथ रौनियार हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। शिवनाथजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो हजुर शिवनाथजी। हजुर नमस्कार। हजुर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार नमस्कार। हजुर, अब यो नगुवा पोखरीको निर्माण, यसलाई बनाउने भन्ने कुरा, जीर्णोद्धार गर्ने भन्ने कुरा अब यो लामो समयदेखि त्यत्तिकै रह्यो। अब त निर्वाचन पनि आउन लाग्यो, यो काम सकिएन अहिलेसम्म। यो नसकिनुको कारण चाहिँ के रहेछ? तपाईँहरूको बुझाइ चाहिँ के हो स्थानीयको हिसाबले चाहिँ? स्थानीयको सोचाइ अनुसार त यही छ कि जुन हाम्रो ठेकापट्टाको जुन यो काम छ नि, ठेकापट्टाको ठेकेदार साहबको कोही यो लापरवाहीको कामले यस्तो भएको हो, ढिलो हो। अब बजेटको पैसा त आइरहेकै छ, अब खोइ काम किन ढिलो भयो, कसरी भयो, यो त सब यो ठेकेदारको लापरवाही नै हो। अब यो त्यहाँको स्थानीय ठेकेदार पनि सांसद नै त हुनुहुन्छ नि, होइन र? यहाँको स्थानीय ठेकेदार त होइन, उता पर्सा जिल्लाकै हुनुहुन्छ, तर उता गाउँतिरको हुनुहुन्छ। उहाँ नै अब 1 महिना 15 दिन 20 दिनमा एकपल्ट आउनुहुन्छ, 2 दिन 4 दिन 5 दिन यसो काम गर्नुहुन्छ, त्यसपछि फेरि कहाँ हराउनुहुन्छ थाहै हुँदैन। अब सिंहासन शाह कलवार उहाँ आफै सांसद हुनुहुन्छ, उहाँको जिम्मेवारी पनि छ, उहाँ मुख्यमन्त्रीको नजिकको साथी पनि हुनुहुन्छ, होइन र? हजुर। तर पनि काम चाहिँ भएन है? काम त भएन। काम त हुन त भएको छ, तर काम हुन्छ जस्तो कि 5 दिन काम भयो अनि त्यसपछि 5 महिना चाहिँ काम सक्यो। पानी त्यस पोखरीको पानी चाहिँ मात्र खेल्ने हो, त्यसैमा त्यो लगाएका वालहरू भत्किन थालिसकेका छन्, होइन? दृश्यमा हामीले देखाइ पनि रहेका छौँ। चारैतिर भत्किरहेछ नि, भत्किरहेछन्। हजुर, कुन गुणस्तरीयले त्यो काम गराएको छ त्यो हाम्रो ठेकेदार साहबले त्यही पत्तो लागिरहेको छैन। र हाम्रो भर भले आज मान्छेले केही भनेपछि भन्छ कि तपाईँहरू माथि गएर सोध्नु थे। अब माथि गएर कहाँ हामी गएर सोध्ने? ठेकेदार हुँदैन, ठेकेदारसँग भएको भए नि हामी कुरा गर्ने थियो सर। अब मुख्यमन्त्रीज्यू पनि यसै क्षेत्रको हुनुहुन्छ, यसै क्षेत्रबाट विजय हासिल गर्नुभएको हो। अझ भनौँ यो पोखरी भएको स्थान यही आसपासका भेगबाट त सबैभन्दा बढी मत पनि उहाँलाई खसेको हो। उहाँले चाहिँ यो पोखरी छिटो बन्नुपर्छ, मेरै कार्यकालमा चाहिँ बनिसक्नु पर्थ्यो भनेर दबाब पनि कम दिनुभएको कि उहाँलाई पनि नटेरेका हुन्? के रहेछ? अब त्यो त मुख्यमन्त्रीको बारेमा सर हामीले के त्यस्तो जानकारी छैन। तर तपाईँहरूले त आफ्नो मुख्यमन्त्रीज्यूलाई त भन्नुभयो होला नि त? तर मुख्यमन्त्रीजीले भन्नु आफ्नो कार्यभारमा यो काम सम्पन्न होस् भनेर उहाँले त चासो हेराउनु भयो होला। तर यो मेन लापरवाही चाहिँ यो ठेकेदारकै हो। हुन्छ शिवनाथजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, नमस्कार सर। हजुर, हामीसँग हुनुहुन्थ्यो स्थानीय शिवनाथ रौनियार हुनुहुन्थ्यो। हामीले यो मधेस सरकारले पोखरी सौन्दर्यकरणको योजना लागू गरेको 3 वर्ष बित्दा पनि निर्माण अवस्था लथालिङ्ग रहेको र जसको उदाहरण यो नगुवा पोखरीको सन्दर्भ हामीले राख्यौँ। यो एउटा उदाहरण हो। कमसल सामग्री प्रयोगका कारण निर्माण गरिएका कतिपय वालहरू भत्किएका छन्, जुन हामीले दृश्यमा पनि देखाएको छौँ। मुख्यमन्त्री बन्ने बित्तिकै लालबाबु राउतले सबैभन्दा बढी मत पाएको नगुवामा ठुलो परिवर्तन ल्याउने घोषणा पनि त्यतिखेर गरेका थिए र यो ऐतिहासिक पोखरीको जीर्णोद्धार गर्ने पोखरी सौन्दर्यकरण विकास आयोजना लागू गरिएको शिलान्यास कार्यक्रममा उनले भाषण समेत गरेका थिए त्यति बेला। र तर 3 वर्ष बितिसक्दा पनि विकास निर्माणको काम अगाडि बढ्न सकेको छैन, राम भरोसे चलेको देखिन्छ। यहाँ पनि हामीले यो प्रसङ्गको रिपोर्ट राख्यौँ। न त यस विषयमा हामी भौतिक पूर्वाधार विकास मन्त्री मध्य प्रदेशका राम सरोज यादवसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। उहाँले हामीसँग कुराकानी गर्ने भनेर समय पनि उहाँले दिनुभएको थियो। उहाँसँग हामी यस विषयमा थप जोडिने प्रयासमा छौँ। कार्यक्रम कल 24 यति बेला यहाँहरू हेरिरहनु भएको छ। कार्यक्रममा हामी तपाईँ दर्शकहरूकै समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। आम नागरिकले भोगिरहेका विभिन्न समस्याहरूमाथि केन्द्रित हुन्छौँ। विकास निर्माणमा भएका ढिलाइ, स्थानीय तहमा भएका विकृति व्यतिथिका सन्दर्भमा हामी कुराकानी गर्छौँ। यस कार्यक्रममा हामी कुनै ठुल्ठुला राजनीतिक विषयवस्तु लिएर आउँदैनौँ। हामी आम नागरिकसँग जोडिएका विषयहरूलाई कार्यक्रममा लिएर
आउँछौँ र आज हामीले ल्याएका रिपोर्टहरू पनि करिब करिब यस्तै प्रकृतिका छन् र तपाईँले पनि कुनै समस्या भोगिरहनु भएको छ, तपाईँका जिज्ञासाहरू छन् भने पनि कार्यक्रममा यहाँहरूले यति बेला हामीसँग प्रत्यक्ष रूपमा फोन गरेर जोडिन सक्नुहुनेछ र हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई हाम्रा नम्बरहरू पनि उपलब्ध गराइरहेका छौँ र ती नम्बरहरूमा जुन स्क्रिनमा यहाँहरूले ती नम्बरहरू देख्न सक्नुहुन्छ ती नम्बरमा फोन गर्नुहोस्। 1660 01 12 424 यो टोल फ्री नम्बर हो। त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र हामीले यहाँहरूलाई भन्दै आएको छौँ यस्तै किसिमको समस्या यस्तै किसिमको जिज्ञासा हुनुपर्छ भन्ने छैन। तपाईँले राखेका कुनै पनि समस्या हामी लिन्छौँ र सम्बन्धित निकाय सम्बन्धित व्यक्ति समक्ष पुर्याउने प्रयास हाम्रो रहन्छ र हामीले यस विषयमा कुराकानीका लागि विशेष गरी यो नगुवा पोखरी निर्माणको यो ढिलाइ विशेष गरी भौतिक पूर्वाधारका कामहरूमा मध्य प्रदेशमा भएका प्रगति र यसमा भएका कमी कमजोरीका सन्दर्भमा हामीले मध्य प्रदेशका भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवसँग माफ गर्नुहोला राम सरोज यादवसँग जोडिने प्रयास गरेका थियौँ। उहाँले समय पनि दिनुभएको थियो तर यति बेला उहाँले फोन उठाउनु भएन भन्ने मैले जानकारी पाएको छु। अब लागौँ अर्को रिपोर्टतर्फ। धनगढीको सबैभन्दा ठुलो समस्या डुबान हो। यसको समाधान गर्ने हो भने खोला नालालाई प्राकृतिक बहावमा नै फर्काउनु पर्ने हुन्छ, जसका लागि नगर क्षेत्रभित्र पर्ने खोला नाला अतिक्रमण गरी बनाइएका संरचनाहरू भत्काउन जरुरी छ। निवर्तमान जनप्रतिनिधिहरूले अतिक्रमित हटाउने आश्वासन दिँदै आए पनि कार्यान्वयन हुन सकेको थिएन। स्वतन्त्र उम्मेदवार गोपाल हमाल निर्वाचित भएर आएसँगै अतिक्रमण हटाउन सुरु गरेपछि स्थानीयमा केही आशाको सञ्चार पनि भएको थियो, तर उपमहानगरपालिकाले असहज ठाउँमा काम अघि नबढाएका कारण डुबानको समस्या जस्ताको त्यस्तै रहेको छ, जसबाट नापी कार्यालय, मालपोत कार्यालय र विद्युत कार्यालयका सेवाग्राहीहरू बढी मारमा पर्ने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको यो रिपोर्ट हेरौँ। केही समय अघि धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रभित्रका खोला नालाको अतिक्रमण हटाउन सुरु गरेको थियो। धनगढी 5 तारा नगरमा सुकुटी नाला अतिक्रमण गरी बनाइएका संरचनाहरू महानगरले डोजर लगाएर हटाएपछि स्थानीय खुसी पनि भएका थिए। वर्तमान नगर प्रमुख गोपाल हमाल निर्वाचित भएपछिको पहिलो कार्यपालिका बैठकबाट अतिक्रमण हटाउने निर्णय गर्दै खोला नाला अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउने निर्णयलाई स्थानीयले स्वागत पनि गरेका थिए। तर नगरपालिकाले असहज ठाउँमा काम अघि नबढाइएका कारण डुबानको समस्या हल हुन सकेको छैन। कैलालीको धनगढी शहर समथर भूमिका कारण त्यसै पनि सानो वर्षा हुनासाथ डुबानमा पर्ने गरेको छ। तर समस्याको दिगो समाधानका लागि भने सरोकारवालाहरू मौन रहँदै आएका छन्। डुबानका कारण सेवा लिन असहज परिस्थितिका बारेमा सरोकारवालाहरूले नजरअन्दाज गर्ने गरेको भन्दै स्थानीयको गुनासो बढेको छ। मुख्य कुरा जाने हस्पिटल लजाने भने मालपोत हो। यहाँ 24 घण्टा मान्छे आएर राखेका हुन्छन्, त्यसको उन्नति प्रगति केही पनि भएका छैन भनेपछि अब यो जाने भैँसीको खाल जाने रोड बनाएको छ। यो कुनै कायदा हो, कुनै सरकारको नीति हो कि जनताले के गर्ने? गेटबाट भित्र पस्नासाथ पानीको ताल देखियो, त्यही ताल प्रयोग गरेर हामी भित्र गयौँ, पैसा बुझाएर आयौँ। जाने बेला पनि पानीको ताल, आउने बेला पनि पानीको ताल। केही कार्यालय मात्र नभई धनगढी शहर नै डुबानमा पर्ने नियति विगतदेखिकै हो। बजार क्षेत्रमा ढल निकासको उचित व्यवस्थापन नहुँदासम्म सरकारी कार्यालयहरूले यो नियति भोगी नै रहनु पर्नेछ। सम्बन्धित निकायहरूको व्यवस्था र आफ्नो कार्यालयको रकम अभावले समस्या जिउका त्यू रहेको विभिन्न सरकारी कार्यालयहरूको भनाइ छ। बिहान जुत्ता लगाएर अफिस ड्रेसमा आउनुपर्ने, जुत्ता नै भिज्ने, जुत्ता लानै मिलेन, अफिस ड्रेसमा आउनु अप्ठ्यारो भइरहेछ। खाजा खान यसो बाहिर जाउँ भनेपछि त्यो पानीको डरले कहिलेकाहीँ खाजा खान जाने पनि अप्ठ्यारो लाग्छ। बर्खा लागिसकेपछि विभिन्न ठाउँमा पोल ढल्ने, तार टुट्ने लगायतका समस्याहरू हुन्छ र त्यसको लागि हामीले अफिसबाट पोलहरू निकाल्नु पर्यो, तार निकाल्नु पर्यो, केबल निकाल्नु पर्यो, अन्य सामानहरू निकाल्नु पर्यो। त्यो लिन जाने वातावरण हुँदैन। त्यो तार चाहिँ नापेर काट्नुपर्छ।
त्यो नाप्नलाई त्यो पानी हुन्छ। डुबानका कारण सेवाग्राही र कर्मचारीलाई समस्या भएको छ। अधिक वर्षाका कारण बाढी कार्यालय भित्रै पस्ने र कागजात तथा अन्य सामानहरू भिज्ने समस्या पनि उस्तै छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय कार्यान्वयन इकाइले मालपोत कार्यालय जाने सडक निर्माणको काम गरिरहेको छ। सो सडक र नाला निर्माण भए मालपोत तथा नापी कार्यालयको डुबानको समस्या डिगो रूपमा समाधान हुने कार्यालयको दाबी छ। मालपोत कार्यालय हस्पिटलको उत्तर साइडको सडक र क्याम्पस चटकपुर क्याम्पस जाने रोडसम्म टच हुने सडकमा हामीले अहिले नाला निर्माण गरिरहेछौँ होइन, र त्यसमा सडक पनि हुन्छ। यो अब एउटै ठुलो प्याकेज छ, यसको कालिका निर्माण सेवाले गरिरहेछ, अहिले निर्माणाधीन अवस्थामा छ। नगरपालिकाले असहज ठाउँमा काम अघि नबढाइएका कारण डुबानको समस्या हल हुन नसकेको स्थानीय बताउँछन्। धनगढीमा डुबानको समस्या समाधानका लागि स्थानीय, प्रदेश र संघीय सरकार सहित आम सरोकारवाला निकाय र संघ संस्थाहरूले हातेमालु गरेर ठोस योजनाका साथ अघि बढ्न जरुरी देखिन्छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग विद्युत प्राधिकरण धनगढीका निमित्त प्रमुख रोशन कुमार ठाकुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। रोशनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो पानी धनगढीमा वर्षा लागेसँगै सरकारी कार्यालयहरू जलमग्न हुने गरेका छन्। तपाईँहरूको कार्यालय पनि विशेष गरी बढी प्रभावित भएको पाइयो। खास कारण यो के कारणले गर्दा चाहिँ यो कार्यालयमा यो समस्या आएको निम्तिएको हुन त अब समग्र धनगढीमै यो समस्या छ। मैले यहाँ मात्रै के कारणले भनेदेखि त्यसका जवाब त धेरै छन्, तर पनि अहिले चाहिँ यो कार्यालयमा चाहिँ मुख्य समस्या चाहिँ के भयो भने यो खुल्थ्यो होला भन्ने आशयले मैले यो प्रश्न गरेँ। यो अहिले नयाँ 6 लेन सडक बनाएको छ, त्यो सडकको हाइट चाहिँ जमिनभन्दा हाइटमा छ। उतापट्टि अर्को रिङ रोड भन्ने छ, त्यो पनि अलि हाइटमा छ। नयाँ सडकहरू बनेर पहिलाको जमिनहरू चाहिँ होचो भए हुनाले त्यतातिर पानी जमेर हाम्रो अफिसमा पनि पानी आउने गरेको छ। त्यो सडकै कारणले गर्दा सडक जुन तरिकाले जसरी बनाइयो यही नै मुख्य कारण भयो। अब यसमा अहिले स्थानीय तहले पछिल्लोचोटि गरेका के प्रयासहरू पनि थाले जस्तो लाग्थ्यो, के छ त्यसको प्रभाव परेन? हजुर, ह्युम पाइप चाहिँ हालिया थियो हाल्न चाहिँ, तर जति मात्रामा त्यहाँबाट पानी जानुपर्ने त्यति चाहिँ गयो जस्तो लाग्दैन। अहिले यो पानी एकपटक पानी परेन कति दिनसम्म यो समस्या हुने गरेको छ सेवाग्राहीलाई? विशेष लगातार 2-3 दिनसम्म पानी पर्यो भने चाहिँ हाम्रो अफिसमा पानी जम्मा हुन्छ, हाम्रो सामानहरू चाहिँ डुब्ने गरेको छ। हजुर, अनि कसरी त्यो बेला चाहिँ कसरी काम गर्ने, यहाँहरू कसरी गर्नुहुन्छ? अप्ठ्यारो हुन्छ। पोलहरू ढल्या बेला चाहिँ हाम्रो अफिसबाट निकाल्नुपर्छ, त्यति बेला चाहिँ समस्या हुन्छ, सामानहरू निकाल्न चाहिँ समस्या हुन्छ। यो त हरेक वर्षको समस्या हो यहाँहरूको? हजुर हजुर। यसपटक त कम होला कि भन्यो, झन् हुँदैन। अब यो यसको निराकरण भनेको चाहिँ मात्रै त्यो सडकलाई के फेरि अर्को तरिकाले बनाउने हुन्छ भन्ने हुन्छ कि के छ, के गरियो भने चाहिँ होला? यो पानीको दीर्घकालीन निकास खोल्नुपर्छ। गत वर्षभन्दा योपालि अलि पानी पनि कम परेको छ, डुबान पनि अलिक कमै भएको छ, तर डुब्न चाहिँ अझै पनि पानी चाहिँ जम्मा भइरहेकै छ। यसलाई समाधान गर्नलाई त पानीको दीर्घकालीन रूपमा निकास, मुख्य कुरा पानीको निकास नै रह्यो। हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हामीसँग नेपाल विद्युत प्राधिकरण धनगढीका निमित्त प्रमुख रोशन कुमार ठाकुर हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी त्यहाँका सरकारी कार्यालयहरू डुबानमा पर्ने हुँदा यो विद्युत प्राधिकरण पनि पर्ने गरेको छ र यहाँ पनि धेरै मात्रामा डुबान हुने गरेको देखेको छ। दर्शकवृन्द, ऐलानीप्रति सार्वजनिक जमिन अतिक्रमण गरेर बसेकालाई हटाउन गाह्रो मात्र होइन, धेरै गाह्रो हुन्छ। केही वर्ष अगाडि काठमाडौँकै थापाथली क्षेत्रमा नदी किनारमा बसेका मानिसहरूलाई हटाउन प्रहरीले बल प्रयोग गरेर निकै ठुलो बबन्डर मचिएको थियो। केही मानिसहरू बसिआएको ठाउँबाट हटाउनु, उनीहरूलाई सडकमा पुर्याउने काम गर्नु एक हिसाबले राम्रो पनि लाग्दैन, तर सार्वजनिक हितका लागि प्रयोग गरिनुपर्ने वा खुल्ला गरिनुपर्ने क्षेत्रमा मानिसहरूले बसोबास गर्न पनि मिलेन। सार्वजनिक वा नदी क्षेत्र अतिक्रमण गरेर बसेकाहरूलाई हटाउँदा अधिकांश स्थानमा बल प्रयोग गरिन्छ, अर्थात् लाठी हिर्काएर, टियर ग्यास प्रहार गरेर, डोजर चलाएर मानिसहरूको बसोबास उठाइन्छ। तर धनगढीमा हालै निर्वाचित मेयर गोपाल हमालले अतिक्रमित क्षेत्रबाट मानिसहरूलाई बल प्रयोग नगरी सहमतिमै शान्तिपूर्वक हटाएको भनेर हामीले केही समय अगाडि रिपोर्ट पनि प्रसारण गरेका थियौँ। र
यस किसिमको अव्यवस्थित ती घर टहराहरूलाई हटाएको खण्डमा धनगढीमा हुने डुबान पनि केही हदसम्म कम हुन्छ भन्ने अपेक्षा पनि थियो। खोला नाला क्षेत्रका मानिसहरूको विषय उचालेर यसअघि नृपबहादुर बाट निर्वाचित भएका थिए। उनी निर्वाचित भएपछि 5 वर्षपछि अतिक्रमित क्षेत्र खाली गराउने होइन, भूमाफियासँगै सेटिङ गरेर अरू विकृति थप्ने काम गरेको भनेर उनीमाथि स्थानीयको आरोप पनि थियो। त्यही कारणले पनि हुनुपर्छ उनी गएको निर्वाचनमा पराजित भए र विजयी स्वतन्त्र उम्मेदवार भए। उनले केही प्रयास गर्दै गर्दा उनले नयाँ मेयरले निकै चलाखीपूर्वक ढङ्गले अतिक्रमण परेको जमिन खाली गराए भनेर हामीले रिपोर्ट पनि प्रसार गर्यौँ, धेरैले प्रशंसा पनि गरेका थिए। तर पछिल्लो समय यो डुबानको समस्या धनगढीमा जस्ताको तस्तै देखिएको छ। हुन त यो अब वर्षदेखिको समस्या आजभोलि नै ठिक भइहाल्छ हुन्छ भन्ने कुरा पनि नहोला, केही समय पक्कै लाग्ला। आशा गरौँ हामीले यो विषयमा भएको समस्यालाई आधार बनाएर रिपोर्ट प्रसारण गर्यौँ। यसभन्दा अगाडि हामीले धनगढीका नवनिर्वाचित मेयरज्यूसँग पनि हामीले कुराकानी गर्दा उहाँले केही समय लाग्छ तर म आउने अर्को वर्षदेखि चाहिँ यसको प्रभाव देखिन थाल्छ भनेर उहाँले भन्नुभएको थियो। अपेक्षा गरौँ त्यही होला, त्यही अनुसार काम होस् हामीले भन्ने कुरा पनि यिनै हुन्। कार्यक्रम कल 24 छौँ। हामीले यहाँहरू बीच केही रिपोर्टहरू राख्यौँ र यहाँहरूको समस्याहरूलाई पनि हामीले फोन कल मार्फत लिइरहेका छौँ। तपाईँहरू पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिमा फोन लागेन भनेर यहाँहरूले चिन्ता नगर्नुहोस्, तपाईँहरूले अन्य समय पनि हामीलाई फोन गरेर समस्या राख्न सक्नुहुन्छ। कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ, फोन कल गरेर राखेर समस्या राख्यो भने मात्रै समाधान पाइन्छ भन्ने होइन कि तपाईँले कार्यक्रम सकिसकेपछि पनि यी हाम्रा नम्बरहरूमा यहाँहरूले फोन गरेर आफ्नो समस्याहरू राख्नुभयो भने ती समस्याको समाधान हामी खोज्छौँ। प्राथमिकताका आधारमा तपाईँलाई हामी यहीँबाट हामी कल पनि गर्छौँ र तपाईँले हाम्रो भाइबर नम्बर 98 84 011 037 मा तपाईँसँग कुनै पनि डकुमेन्टहरू छन्, तपाईँका कुनै पनि फाइल भिडियोहरू केही छन् र ती राखेर समस्याहरू राख्न चाहनुहुन्छ भने हामीलाई भाइबरमा पठाउन पनि सक्नुहुन्छ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी आगामी कार्यक्रममा थप विषयहरूसहित यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।